जुगा मुठारेर बसेका ज्ञानेन्द्र टिमलाई निर्मल निवासमा बस्न मन छ कि छैन? निर्मल निवासमा बस्न मन छैन भने बौला दुर्गा बसेको पछाडि लाग। एमाले आशीर्वाद दिएर जिताएको राजेन्द्र लिङ्गदेनको पछाडि लाग। एमाले र लोकतन्त्रवादी शक्ति तिम्रो पक्षमा लाग्यो भने तिमीलाई निर्मल निवासबाट तिमीलाई संरक्षण गर्ने विदेशी दलालको मुलुकमा पठाउन नपरोस्। केपी ओली र महेश बस्नेतलाई कमजोर बनाउन जो लागे यो भनेको त्यो नाङ्गेदार नबनाइकन त हुँदैन। यहाँ राजनीतिक शक्तिहरू उदायो भने त भोलि यिनीहरूलाई कुनै न कुनै समयमा त कठालो समात्छन्। समसामयिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बहादुर बोहरा ब्रह्माण्ड हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँ पनि वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्ने अभियान अन्तर्गत एक ढङ्गले लामो समयदेखि नै क्रियाशील हुनुहुन्छ, तर वैकल्पिक राजनीतिक शक्ति बन्ने तपाईको प्रयत्न सफल भएको देखिँदैन झट्ट हेर्दा, र नयाँ नयाँ अन्य अभियन्ताहरूको उदय भएको हामी देख्छौँ। यो बिचमा ज्ञानेन्द्र साई एउटा अभियन्ता भएर आए, अहिले राप्रपाका प्रवक्ता बन्न पुगे, सांसद पनि भए। त्यस्ता थुप्रै अभियन्ताहरूले विभिन्न खालका भूमिकाहरूमा अभियन्ताहरू पुगेको देखिन्छ र वैकल्पिक शक्ति बन्न आएका रवि लामिछानेहरूको पनि एउटा ढङ्गको राजनीतिक उदय भयो। अहिले पछिल्लो समय दुर्गा परसाई चर्चाको केन्द्रमा छन्। तपाईँ चाहिँ सेलाउनु भयो। तपाईँको वैकल्पिक राजनीतिक अभियान कहाँ पुग्यो, किन सेलायो, किन यो अवस्थामा तपाईँ हुनुहुन्छ, अलिकति बताइदिनुहोस् त। प्रथमतः तपाईँको जिज्ञासा एकदम सही छ। लामो समयदेखि हामी राजनीतिक अभ्यासमा रहिरहँदा पछि आएकाहरू सांसद भए, नीति निर्माण तहसम्म पुग्नु भयो। हामी किन पुगेनौँ भन्ने कुराको यथार्थ चाहिँ हामीले विश्वकै राजनीतिक दर्शनलाई अध्ययन गर्ने क्रममा एउटा कम्युनिस्ट सिद्धान्त र एउटा राजनीतिक अभ्यासको रूपमा अहिले विश्वभरि रहेको प्रजातान्त्रिक प्रणाली भन्दा फरक किसिमको नेपालकै मौलिकताको राज्य व्यवस्था र त्यसको राजनीतिक दर्शन कस्तो हुन्छ भन्ने एउटा अध्ययनमा लाग्यौँ। त्यो अध्ययन गर्नलाई हामीलाई 10 वर्ष लाग्यो पहिलो। अर्को, नेपालमा 7 साल पछाडिदेखिको जुन क्रान्तिको चरण सुरु भएको थियो र त्यो 4 चरणको क्रान्ति सम्पन्न भयो भन्दा फरक परेन। 4वटा राज्य व्यवस्था, तर जनताको इच्छा र आकाङ्क्षा र नेपालले किन फड्को मार्न सकेन, नेपाल र नेपाली जनताको उन्नति प्रगति किन भएन भन्ने कुरालाई हामीले चाहिँ लामो समय लगाएर अध्ययन गर्नको कारण हामी एकैचोटि सांसद हुने, सत्तामा पुग्ने र नेपाली जनताको अवस्था रूपान्तरण गर्न नसक्ने गरी तयारी हामीले नगरेको हुनाले वास्तवमै हामी नेपालको वैकल्पिक शक्ति के गरी हुन सक्छौँ भन्ने जो निचोड अहिले निकाल्यौँ, अब बल्ल औपचारिक रूपमा चाहिँ हामी देशव्यापी रूपमा हाम्रा मुद्दाहरू जो हामीले आफूलाई चाहिँ तयारी पारेका छौँ त्यो जनतामा लिएर जान्छौँ र अब चाहिँ वास्तविक वैकल्पिक राजनीतिक शक्ति यो भनेर विकल्प भनेको चाहिँ जनताको मुद्दा, देशको मुद्दा। मूलतः नेपालको चाहिँ अबको दीर्घकालीन मार्गचित्र के हुन्छ र परिवर्तन पछिको नेपालको रूपान्तरणको ग्यारेन्टी के भयो भने हुन्छ भन्ने कुरा चाहिँ हामीले पहिले आयौँ। त्यो पहिल्याइसकेपछि जनतालाई अहिले हामीले अपिल गरेर गइरहे नि। यसै क्रममा चाहिँ म भर्खरै मध्यपश्चिमाञ्चल र पश्चिमाञ्चल भ्रमणमा नि गएर आएँ। त्यसकारण हामी नहतारिएको, सांसद बन्दैमा, एउटा मन्त्री खाँदैमा यो देश र जनताको चाहिँ उन्नति प्रगति हुँदैन, वैदेशिक शक्तिलाई हामीले नेपालमा रोक्न सक्दैनौँ भन्ने हाम्रो निष्कर्ष भएको कारण चाहिँ हामी छायामा परेको नि होइन, उदाउनै बाँकी छ। आफूलाई चाहिँ पूर्ण रूपमा तयारी पार्यौँ भन्ने चाहिँ हाम्रो निष्कर्ष हो। यो समयले छोडेन तपाईँहरूलाई? समयले त्यो तयारी गर्दै गर्दा समयले धेरै तपाईँहरूलाई छोडिसक्यो कि भन्ने देखिन्छ। अहिलेको उदय, नयाँ नयाँ जनताको निराशा, पुराना राजनीतिक दल, पुरानो प्रणाली, अहिलेको परिपाटीसँग मानिसहरूको निराशा, त्यो निराशाले उत्पन्न गर्ने प्रतिक्रिया होइन, प्रतिक्रियात्मक ढङ्गले धेरै राजनीतिक शक्तिहरूको उदय भयो। प्रतिक्रियात्मक ढङ्गले धेरै स्वतन्त्रहरू स्थापित भए, जस्तो बालेन शाह भए काठमाडौँमा, धरानमा हर्क सम्पाङ भए, हमालजी हुनुभयो,
होइन त यी स्वतन्त्र ढङ्गले पनि एक खालका प्रतिक्रियात्मक परिणामहरूले स्वतन्त्रहरू पनि स्थापित भए हो। प्रतिक्रियात्मक परिणामले राजनीतिक दलहरू पनि स्थापित भए। त्यो प्रतिक्रियाको रफ्तार हेर्दाखेरि तपाईहरू यो तयारी गर्दा गर्दै नाउ डुबेको स्थिति त होइन भन्ने खालको स्थिति होइन। बालेनजीको उदय, हर्कजीको उदय र हाम्रो चाहिँ गोपी हमाल सरहरूको उदय पनि हाम्रो अभ्यास अन्तर्गतकै हो। त्यो सामाजिक अन्तर्विरोधको निचोडको रूपमा त्यो राजनीतिक परिणाम देखा परेको हो। हामीले त्यसलाई त्यसरी लिएका छौँ। जस्तो अहिले दुर्गा प्रसादजीसम्म आइपुग्दा पनि हाम्रो चाहिँ त्यो अभ्यासकै क्रममा उहाँहरूले हामीलाई एउटा शिक्षा दिएको भनेर हामीले बुझ्यौँ। त्यसकारण जतिसक्यो चाँडो जनतालाई चाहिँ नेतृत्व दिनको निमित्त हामी सक्षम भएर नीतिगत तहमा पुग्न पाए त हुन्थ्यो, सत्तामा पुग्न पाए हुन्थ्यो भन्ने कुरा त स्वाभाविक हो हामी ढिला र चाँडोको हकमा। तर साँच्चै नेपाललाई मात्र होइन, हामीले विश्वलाई नै वैकल्पिक राजनीतिक विचार एउटा दिनपर्ने र त्यो अभ्यासमा रहेको हुनाले नेपालको हकमा एउटा हाम्रो उखान छ नि, जब जागे तब सबेरा भने जस्तो हामीले आफूलाई चाहिँ पूर्ण बनाउनलाई लागेको समय यसले गर्दाखेरि चाहिँ ढिला भयो भन्ने हामीलाई लागेको छैन। तर अब छुट छैन। जति अहिले बाहिर देखा परे, चाहे हामीले चाहिँ हर्कजीलाई हेरौँ, उहाँहरूको चाहिँ गलत टिप्पणी अहिलेसम्म हामीले गर्न सकेका छैनौँ। गोपी हमाल सरहरूलाई पनि त्यही छ। बालेनजीको हकमा हामी अहिलेसम्म उहाँहरूलाई शङ्काको दृष्टिकोणले हेरिरहेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ यो देशमा जो हस्तक्षेपकारी नीति लिएकाहरू थिए, जो बाह्य शक्तिहरू थिए, उनीहरूको चाहिँ नयाँ रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाएको भन्ने हाम्रो निष्कर्ष भएको हुनाले अब चाहिँ हामीलाई तपाईँले भन्नुभएको जस्तो आम जनताले पनि भनेको विकल्पमा ढिला गर्नुहुन्न भन्ने कुरा थियो। अब पनि यही क्रम दोहोरिरह्यो भने चाहिँ हामी डुब्छौँ। ठिक छ, यो तपाईँले त्यही कारणले नै मैले तपाईँसँग जिज्ञासा राखेको थिएँ। अहिले नयाँ ढङ्गले चर्चा छ, यो प्रणालीमाथि प्रश्न उठेको छ, यो गणतन्त्रको जग बलियो छैन, यो हल्लियो। यो यसरी हल्लियो कि सारा अहिलेसम्मका 70-72 वर्ष राजनीतिक इतिहासको सबै जग एउटा दुर्गा परसाईले हल्लाइदिएर सबैलाई आलस तालस पारे भन्ने खालको बाहिर सन्देश गइराखेको छ। काहीँ न काहीँ राज्यले पनि त्यो कुरालाई नै बल दिने गरी गतिविधि गरेको छ, निषेधाज्ञा गरेको छ, सुरक्षा परिषदको बैठक राखेको छ, चारतिर चाहिँ अभिव्यक्तिमा प्रतिबन्ध लगाउने प्रयत्नहरू भएका छन्। सबैतिर एक खालको हाउगुजी दुर्गा परसाई हाउगुजी हो भन्ने बनाइएको छ। राज्यका भूमिकाले पनि त्यो देखाइराखेको छ। प्रतिपक्षीको भूमिका त झन् आक्रामक ढङ्गले भिडन्तमै उत्रिन्छौँ हामी भन्ने ढङ्गले विशेषतः एमालेको युवा पङ्क्ति अगाडि आएको हुनाले अर्को खालको मुठभेड हुने हो कि भन्ने खालको स्थिति छ। दुर्गा परसाई आक्रामक ढङ्गले आइराखेका छन् र उनको आक्रामकता कस्तो छ भने सत्तासँग भन्दा पनि प्रतिपक्षसँग चाहिँ बढी उनको लडाइँ केन्द्रित भएको छ अभिव्यक्ति सुन्दा। यी सबै अनौठा लाग्ने र विचित्र लाग्दा आतङ्क र त्रासहरू काठमाडौँमा फैलाइएको छ राजनीतिक वृत्तमा। यो के भएको हो, यसलाई कसरी हेर्नुहुन्छ? होइन, एकै भाषामा त यहाँले भन्नुभएको जस्तै गणतन्त्रको जग कमजोर जग भएकै कारणले गर्दा यी परिस्थितिहरूको निर्माण भएकोमा दुई मत छैन। अब गणतन्त्रको जग भनेको के हो, अब हामी त्यहाँ प्रवेश गर्नु पर्यो। अब मुख्यतः नेपालको समस्या भनेको एकात्मक सामन्ती निरङ्कुश पञ्चायती व्यवस्थालाई 46 सालबाट निर्मूल पारिसकेपछि, निर्मूल भन्दा पनि त्यसलाई चाहिँ संवैधानिक राज संस्थामा रूपान्तरण गरेपछि हामीले देशको सामाजिक आर्थिक राजनीतिक अवस्था सुधार गर्ने नीति बनाउनु पर्थ्यो। हामी चुकेको त्यहाँ हो। गणतन्त्रको जग भनेको माओवादीले सशस्त्र विद्रोह 10 वर्षे विद्रोहपछि जो 62-63 को चाहिँ एक किसिमको सम्झौता, त्यो एक किसिमको अग्रगामी कदम चाहिँ जनताको हातमा सार्वभौम अधिकार गएकोलाई मान्न पर्यो। तर सामाजिक आर्थिक राजनीतिक अवस्थाको सुधार जो क्षेत्रीय माओवादीकै मुद्दामा क्षेत्रीय लिङ्गीय विभेदहरू, आदिवासी जनजातिमाथिहरूको थिचोमिचो, त्योभन्दा पहिलाका शासकहरूले चाहिँ तत्त ठाउँ विशेषकालाई चाहिँ दबाइएका विषयहरू, हाम्रा चाहिँ पहिचानका मुद्दाहरूमाथि चाहिँ लगाइएका लगामहरूलाई त्यो निकास दिने गरी त देशको नीति बन्न पर्थ्यो। त्यो राष्ट्रको नीति नबनेको कारणले गर्दा गणतन्त्रको जग बलियो भएन। त्यो गणतन्त्रको जग बलियो नबनाउनलाई अहिलेका राजनीतिक दल र ती दलका नेताहरूको मुख्य भूमिका रह्यो नै, चाहे जानेर चाहे नजानेर, जसको उपजको रूपमा चाहिँ दुर्गा परसाई जस्ता अरू अराजक राजनीतिक अभियान जस्ता
हुँदा हामीले जेलेन्स्कीको रूपमा चाहिँ अहिले हेरिरहेको उनीहरूका गतिविधिले देखिरहेका पार्टीहरू समेत उदाउने मौका पाए। यसको निष्कर्ष भनेको गणतन्त्रको जग बलियो नभएकै हो। जनताको मुद्दा राजनीतिक तहमा, संविधान तह, नीतिगत रूपमा चाहिँ नबनेको कारण, कानुन कमजोर बनेको कारण, संविधान मूलतः कमजोर बनेको कारण चाहिँ यो अवस्था सृजना भएको हो। यो अवस्थाभित्र दुर्गा परसाई र महेश बस्नेतहरूको चलखेल, खेलोमेलो, खिचडी के हो? अलिकति बताइदिनुहोस् त, यो खिचडी के हो? अनि यही कमजोरी, गणतन्त्रको जग बलियो नभइसकेपछि अब यसलाई हामीले अग्रगमनतर्फ चाहिँ लिएर जानु पर्थ्यो। भएका कमी कमजोरीहरू, यो संविधान सुधार कहाँ गर्नुपर्छ, जनताको हित र देशको हितको लागि चाहिँ हामीले कस्ता नीति बनाउनुपर्छ भनेर त्यो राज्यको चरित्रलाई अग्रगमनतर्फ लिएर जानु पर्थ्यो। यसको परिणाम यहाँ हाम्रो एउटा कम्युनिस्ट सिद्धान्तमा आउँछ नि, निषेध गर्नेहरूलाई सदाको लागि निषेधका नीति लिनु पर्थ्यो हो भनेको। प्रतिगमनकारी सत्ताका चरित्र बोकेकाहरूलाई चाहिँ निमिट्यान्नै मार्नु पर्थ्यो 62-63 पछि। त्यो नभएको कारणले गर्दा चाहिँ यहाँ प्रतिगामी सत्ताहरू जसले देश र जनता लुट्नमा अहम भूमिका खेले, राज्य दोहनमा सधैँ अग्रगामी भूमिका उनीहरूको चाहिँ रह्यो। राज्य दोहनको निमित्त, जनता दोहनको निमित्त, जनतालाई रैती बनाइरहनको निमित्त जसको भूमिका रह्यो, ती तत्त्वहरूले के गरे त भन्दा कम्तीमा पनि अहिले एक किसिमको जनताको हातमा आएको सार्वभौम अधिकार, यो बुर्जुवा संविधान, यसलाई टेकेर चाहिँ अब एमाले र त्यो एमालेको चाहिँ मुख्य नेतृत्व केपी ओली र महेश बस्नेतलाई कमजोर बनाउन जो लागे, यो भनेको अर्को अस्थिरता मचाउनको निमित्त दलीय राजनीतिक प्रणाली नै गलत छ भनेर चाहिँ जो सामन्ती निरङ्कुश पञ्चायती व्यवस्थाका पक्षधरहरूले त्यो नाङ्गेदार नबनाइकन त हुँदैन, त्यही कडी अनुरूप चाहिँ महेश बस्नेत र केपी ओलीमाथि प्रहार गरिरहेको, दलहरूलाई कमजोर बनाउनको निमित्त प्रहार गरिरहेको यो प्रतिगामी सत्ताका नायिकेहरू भनौँ अथवा नायिकेहरूको निर्देशनमा भनौँ, यो भइरहेको कुरा त्यही नै हो। त्यसको मतलब यो दुर्गा परसाईको अभियान प्रचण्ड सत्ता संरक्षित अभियान हो, त्यसो भन्न खोज्नु भएको हो कि पुराना 240 वर्षको विरासत बोकेका शक्तिहरूले दुर्गा परसाईलाई अघि बढाए भन्न खोज्नु भएको हो के हो? अलिकति प्रश्न पार्दैन। अब यसको अलिक भित्री हामीलाई आशंका चाहिँ यो तिहार छेकाको कुराहरू सुनिनमा आएको प्रचण्ड र पूर्व राजा ज्ञानेन्द्र बीच कुनै माध्यमद्वारा छलफल भएको भन्ने पनि छ र अहिले सरकार सक भएको देख्दाखेरि दुर्गा परसाईलाई सरकारले संरक्षित गरेको पनि हो कि भन्ने जस्तो पनि देखिएको छ। मतलब प्रचण्ड र ज्ञानेन्द्रको भेटपछि दुर्गा परसाई संरक्षित भए भन्ने, संरक्षित भएको, यो भेट भएको कुरा चाहिँ सत्य हो। अब प्रचण्ड र ज्ञानेन्द्रको भेट भएको कुरा चाहिँ सत्य हो। यसको केही छ त्यस्तो आधार? केही त्यसको आधार भनेको चाहिँ ज्ञानेन्द्र राजा रहँदा एकजना व्यक्ति हुनुहुन्छ पर्यटन व्यवसायी, उहाँले प्रचण्ड उहाँ मार्फत एकजना रमेश हमाल नामक जो पर्यटन व्यवसायी हुनुहुन्छ उहाँ मार्फत ज्ञानेन्द्रसँग सम्पर्क गरेको र द्वन्द्वकालमै विभिन्न च्यानलहरू थिए, ती च्यानलले पनि द्वन्द्वकालमा दरबारसँग छलफल गरेको कुरा त सार्वजनिक रूपमा बताउनु भएको छ। जस्तो अर्जुन थापाजीहरू हुनुहुन्छ, नीलकण्ठ तिवारीजीहरू होइन, अरूहरू पनि थुप्रै हुनुहुन्छ नि। त्यो पुष्टि भइसकेको आधारमा अहिले यो तिहारमा मात्रै जो पूर्व राजा ज्ञानेन्द्र नमोबुद्ध रमेश हमालजीले सञ्चालन गर्नुभएको जो रिसोर्टमा जानुभयो, त्यहाँ प्रचण्डका केही सन्देश लिएर, ती नाम अहिले त्यो ठोस नभइसकेको, ठोस भनेको त्यो उहाँहरूको मुभमेन्ट अब कति अगाडि बढ्छ हेर्न बाँकी छ, सम्भवतः अहिलेको आन्दोलनको फेरि त्यो पनि हुनसक्छ। त्यहाँ चाहिँ प्रचण्डको सन्देश लिएर गएको भन्ने छ र माओवादी त्यो अरू नेतृत्वहरूलाई हामीले बुझ्दाखेरि पनि केही गम्भीर सूचना चाहिँ माओवादीहरूलाई दिँदा पनि, जस्तो अस्तिको दिन आज 7 गते भयो, 5 गतेको दिन प्रधानमन्त्रीलाई दुर्गा परसाईको अभियानको बारेमा उनले गर्ने विद्रोह भनिरहेछन्, त्यो विद्रोहको विषयमा चाहिँ त्यहाँ रिपोर्ट राख्दा प्रचण्ड नबोल्नु भएको कुरा बाहिर आयो। यो नै एउटा चाहिँ एभिडेन्ट म देख्छु, तर परिणाम कहाँ निकाल्छन् अब त्यो हेर्न बाँकी छ। समग्रमा राजा र प्रचण्डको भेटघाट संवाद भएको छ, किनभने 61 माघ 19 भन्दा अगाडिको परिस्थितिमा प्रवेश गर्न खोजेको भन्ने कुरा चाहिँ प्रष्ट देखिन्छ अहिले। किन माओवादीको शक्ति छैन, 32 सिटले सरकार चलाइरहेको अवस्था, उनीहरू आफै कहिले निर्णायक पनि हुन सक्दैनन्,
र माओवादीले चाहिँ दरबारसँग चाहिँ सहकार्य गर्न नखोजेको पनि होइन। यसमा नेपालको छिमेक राष्ट्र उनीहरूको पनि पहिलादेखिकै चासो र चिन्ता थियो नै। त्यसलाई समेत सम्भवतः छिमेक राष्ट्रहरूले पनि त्यो सुझाव दिएको आधारमा चाहिँ त्यो कोसिस भइरहेको र त्यसको कडीको रूपमा चाहिँ अहिले दुर्गाप्रसादजीको आन्दोलनले त्यो स्वरूप लिइरहेको र सरकार आत्तिको जस्तो गर्नुको कारण अहिले तपाईँले भन्नुभएको सुरक्षा निकायहरूलाई चुनौती दिने काम, सुरक्षा निकायहरू बढी सजग हुनुपर्ने कारण चाहिँ दुर्गाप्रसाद एउटा मात्रै भन्दा पनि कतै यसमा छिमेक राष्ट्रहरूले पनि यो कुराहरूलाई चाहिँ आन्तरिक रूपबाट समर्थन त गरिरहेका छैनन् भन्ने कुरा चाहिँ आएको छ। ठिक छ, यो बडा रोचक कुरा तपाईँले राख्नुभयो। तपाईँले यसो भन्दै गर्दा जस्तो यो परिस्थितिको निकास यो अहिलेको जुन खालको तपाईँले आशंका गर्नुभयो र विभिन्न तथ्यहरूलाई जोड्नुभयो, त्यसो भए यसको निकास कस्तो हुन्छ त? यो एमाले सडकमा किन असरल्ल छ? यदि प्रचण्ड यो सब घटनासँग जानकार र जिम्मेवार हुनुहुन्छ भने ओलीसँग त दिनौँ छलफल भइराखेका छन्, प्रतिपक्षी एमाले किन यसो गरिरहेको छ? अब अहिले मूलत भएको के हो भने दलहरूका गतिविधिहरू अघि तपाईँले भन्नुभयो महेश बस्नेत र केपी ओलीका विरुद्ध मात्रै दुर्गाप्रसादले जो भनिरहनु भएको छ, जस्तो ठुल्ठुला घटनाक्रमहरू त अहिले बाहिर आयो। तपाईँहरू जस्तै मिडियाले सबै कुरा ल्याइदिनु भएर तपाईँहरूमाथि राज्यले अहिले चाहिँ एउटा नियमन गर्नलाई धेरै त्यस्ता समाचार सार्वजनिक नगर भन्ने किसिमले प्रेस काउन्सिलले दबाब पनि दिएको कुरा हामीले थाहा पायौँ नि भनेको हो। तपाईँको चाहिँ ओम्नी काण्ड के थिए, चेज काण्डहरू के थिए, वाइट बडी काण्ड के थिए, हुँदा नक्कली शरणार्थी भुटानी काण्डहरू के थिए, बालोटा जग्गा घोटाला काण्ड के थिए, नीतिगत भ्रष्टाचारहरू के हुन्छन्। इभन झापाको चाहिँ चिया बगानदेखि लिएर गिरिबन्धु टी स्टेटदेखि लिएर प्रसादजीकै ससुरालीहरू हुनु उनीहरू त उहाँ त्यो मात्रै होइन, घटनाक्रम यावत छ। जस्तो सगरमाथा बेस क्याम्पका कुराहरू छन्, अहिले अरू खुल्न थुप्रै बाँकी होला। यी कुराहरू त सबै कसले गरे भन्दा दलीय राजनीति गरिरहेका नेतृत्वहरूले गरे नि। अब यो घटनाक्रमबाट बस्नको लागि पनि अब यसलाई त सधैँभरि सेटल गराउनुपर्छ। अर्को सबैभन्दा ठुलो कुरो त टिआरसी विधेयक छ, जो अन्तर्राष्ट्रिय मानवाधिकार उल्लङ्घनका घटनाहरू त्यहाँ देखिन्छ। यद्यपि त्यो किटान भइसकेको छैन। त्यो प्रचण्डलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा हेगसम्म जानको निमित्त बाटो अहिले पनि खुल्ला छ भनिन्छ। यी सबै कुराहरूलाई मिलाउनको लागि पनि केपी ओली र प्रचण्ड पनि राजनीतिक बार्गेनिङमा पनि भएको हुनसक्छ। यो आन्दोलनले थप त्यो वातावरण पनि बनाइदियो, त्यो वातावरण पनि बनाइदियो। ओलीलाई दबाब दिन त यो आन्दोलनले पनि वातावरण बनाइदियो। त्यसकारण दलीय राजनीतिहरूले गरेका नीतिगत सम्पूर्ण किसिमका भ्रष्टाचारलाई चाहिँ अन्त्य गर्नको निमित्त एउटा नयाँ राजनीतिक माहौल बनाउनलाई सिर्जना गरेको पनि देखिन्छ एक भने। अर्को, यदि एमालेलाई पूर्ण सूचना छ र ज्ञानेन्द्र र प्रचण्ड मिलेर अगाडि बढ्यो भने चाहिँ हामी बाइपास हुन्छौँ र यो नेपालमा लोकतन्त्र मास्न दिनुहुन्न भन्ने एमालेको त्यो निष्कर्ष हो भने एमालेलाई कमजोर नबनाइकन त फेरि परिवर्तन आउँदैन। त्यसको निमित्त त एमाले बाधक देखिन्छ होइन। त्यसकारण एमालेलाई एउटा कोणबाट त्यतापट्टिबाट बाइपास गर्न खोजेको हुनसक्छ, जो एमालेको नेतृत्व केपी ओली र महेश बस्नेतमाथि चाहिँ लक्षित छ दुर्गाप्रसादजीको आन्दोलन। अब नत्र साधारणतया आन्दोलन त सत्ताका विरुद्ध हुन्छ, सत्ता पक्षको विरुद्ध हुन्छ। प्रतिपक्षले त यस्ता आन्दोलनहरूलाई साथ दिनुपर्ने हो। यहाँ ठिक उल्टो किन भइरहेको छ त भन्दाखेरि चाहिँ एउटा आशंका त्यो हो भने अर्को, यो सत्ता चलाइरहेको र प्रतिपक्षीहरूले गरेका सम्पूर्ण राजनीतिक घटनाक्रमहरू जनतालाई सबै थाहा भएको कारणले अब त कानुनी रूपमै बस्नु पर्यो होइन। जस्तो नयाँ राजनीतिक शक्तिहरू उदायो भने त भोलि यिनीहरूलाई कुनै न कुनै समयमा त कठालो समात्छन्। त्यसबाट कानुनी रूपमै बच्नको निमित्त संविधान संशोधन आवश्यक हुन्छ, कानुन संशोधन आवश्यक हुन्छ, अदालतबाट मुद्दा टुङ्ग्याउनु पर्ने हुन्छ। त्यसको निमित्त चाहिँ घोषित रूपमा अहिलेको सत्ता काङ्ग्रेस र एमाले के अरे काङ्ग्रेस र माओवादी, अघोषित रूपमा एमाले पनि यो आन्दोलनको चाहिँ स्टेक होल्डर अघोषित रूपमा भएको हुनसक्छ बच्नको लागि। ठिक छ ब्रह्माण्डजी, ठ्याक्कै तपाईँलाई यहाँ रोकेर यसको निकासको मोडल कस्तो हुन्छ त भन्ने कुरा आयो क्या। अब जसरी भए पनि प्रचण्ड यसमा सामेल हुन्, ओली सामेल हुन्, या यीभित्र अनेकौँ स्वार्थ र योजनाहरूको अन्तर्घुलन होस्, उहाँहरूको चाहिँ आपसी एउटा चाहिँ डिजाइन ग्रान्ड डिजाइन भन्नु त्यो ढङ्गले यो आन्दोलन चलेको भए पनि यसको निकास
निकाल्ने विधि यो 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 गन्जागोलमा उहाँहरू सँगै भए पनि यो गन्जागोल गर्न किन बाध्य हुनुभयो त भन्दा उहाँहरूका टाउकामा सङ्कट आइपुग्यो। त्यसकारणले यो गन्जागोल गरेर भए पनि निकास खोज्ने ठाउँमा दलहरू पुगे। यो तपाईँले भनेको कुरालाई आधार मान्ने हो भने पनि गन्जागोल पारेर भए पनि निकास निकालौँ भन्ने ठाउँमा दल आइपुगेको हुनाले यो भएको हो भन्ने त्यसको अर्थ हुन्छ। यदि त्यस्तो हो भने यसको निकास कसरी निकालिनेछ, निकास कसरी खोजिनेछ, यो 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 खालको गन्तव्यबाट अलिकति बताइदिनुहोस्। अब सबभन्दा सहज संवैधानिक निकास भनेको काङ्ग्रेस एमाले माओवादी सम्मिलित संयुक्त राष्ट्रिय सरकार पहिलो निकास, एउटा निकास होइन। त्यसले सारा संविधान बदल्न सक्छ, कानुनहरू बदल्ने तर एमालेसँग त किता काट्छ। फेरि मैले माओवादीका नेताहरू यही भनिराख्नु भएको छ। होइन, यो बाहिर भन्ने कुरा राजनीतिमा हिजो मात्रै देव गुरुङले यो कुरा भन्नुभयो, किता काटै हो ओलीसँग त भन्दै हुनुहुन्छ उहाँहरू अहिले पनि। अब देव गुरुङजीहरूको विश्वास गर्न किन सकिँदैन भने एमसिसी कदापि अगाडि बढ्दैन भन्नुहुन्थ्यो। उहाँहरूले त्यत्रो अन्तर्राष्ट्रिय मुद्दालाई अगाडि बढाइदिनु भयो। देव गुरुङहरू निर्णायक होइनन् पार्टीमा। प्रचण्डजीले जे भन्यो त्यही कुरा हुन्छ। त्यो पार्टी पद्धति कसरी हो त्यो माओवादीको हामीले घटनाक्रम हेर्दा र निर्णायक उहाँहरूको चाहिँ जो विषयवस्तुहरू हेर्दाखेरि प्रचण्ड निर्णायक देखिन्छन्। त्यसकारण यी सारा मुद्दाहरू मिलाउनको निमित्त एउटा राष्ट्रिय सरकार काङ्ग्रेस एमाले माओवादी एउटा। अर्को कहाँ देखिन्छ भन्दा अब योभन्दा पछि सम्भवतः अब जनताले त यी नेता र दलबाट हुँदैन भन्ने चाहिँ एउटा सेन्टिमेन्टकै एउटा माहौल दिइसके, जसको उपज चाहिँ हर्कजीहरूले जित्नु, बालेनजीहरूले जित्नु, राष्ट्रिय स्वतन्त्र पार्टी उदाउनु त जनताको चाहिँ यो दलहरूप्रतिको अविश्वास हो। यिनीहरूबाट कदापि हुँदैन, बरु नयाँ चाहिन्छ भन्ने चाहिँ निचोड भएको हुनाले यी अब नयाँ दलहरू जो आउने सम्भावनालाई सदाको लागि बन्द गर्नको लागि यिनीहरूले एउटा सिन्डिकेटको राजनीति गर्न सक्छन्। काङ्ग्रेस एमाले माओवादी समेत मिलेर 62-63 को स्वरूप निर्माण गर्न सक्छन्। यसको निमित्त चाहिँ तिनटै पार्टीहरू चुनावमा जाने गरी एउटा सहमति गर्न पनि सक्छन्, जसलाई हामीले मध्यावधि भन्न सक्छौँ बिचमै, होइन। यो अर्को बाटो। अर्को एउटा तेस्रो पाटो पनि छ जो अहिले चर्चाको विषय छ, बाहिर आइसकेको छैन। सम्भवतः यो चित्र 9 गते पछाडि देखिन्छ भन्ने छ। त्यो भनेको चाहिँ जसरी खिलराज रेग्मीलाई प्रधान न्यायाधीशबाट प्रधानमन्त्री बनाएर लिएर आए नि, त्यस्तै सम्भावित नाम कल्याण श्रेष्ठ पूर्व प्रधान न्यायाधीश उहाँलाई चाहिँ यी दलहरूकै सहमतिमा अन्तरिम चुनावी सरकार बनाउने र त्यहाँबाट निकास खोज्ने। त्यो सरकारले यी दलहरू मानौँ, त्यसपछि कल्याण श्रेष्ठ अथवा एबिसिडीको सरकारले चाहिँ अघि भनेको जस्तो यी सारा मुद्दाहरूलाई चाहिँ अब अगाडि मुद्दा नचल्ने गरीको चाहिँ व्यवस्थापन गर्ने गरीको त नयाँ मन्त्रीमण्डल बनाएर लिएर जाने र त्यसपछि चुनाव गर्ने, यी तिनवटा निकासका बाटाहरू हुन सक्छन्। अबको चाहिँ यो अहिलेको सिनेरियोलाई हेर्दाखेरि यो राजा भन्ने गीत चाहिँ कता पुग्छ त? अब यही त अहिले त राजाको गीत चलेको छ दुर्गा प्रसादको आन्दोलन। यो दलहरूले सिर्जना गरेको गन्जागोलभित्र राजाको गीत मुखर ढङ्गले आएको छ र त्यो गीतलाई यति शक्तिशाली बनाइएको छ कि चारैतिर निषेधाज्ञा छ। त्यो पनि 2 दिन 3 दिन 7 गते 8 गते 9 गते होइन, महिनौँ दिनसम्म, अझ ललितपुरमा त 6 महिनासम्मको निषेधाज्ञा। यस्तो छ क्या, त्यो गन्जागोललाई यति शक्तिशाली बनाइएको छ यहाँ राजाको गीतलाई कि 6 महिनासम्म निषेधाज्ञाको कुरा चलेको छ। भनेपछि यो राजाको गीत के हुन्छ बताउनुहोस् त, यो कसरी एडजस्ट हुन्छ? सम्भवतः राजाको यो गीत बिचरा अब पूर्व राजा 9 गते फेरि अर्को झापामा अर्को गीत होइन, उहाँ आफै शान्तपूर्वक बसिरहनु भएको छ र देशको चाहिँ राजनीति सुध्री हुन्थ्यो, नेताहरूले राम्रो गर्छु भनेको थिए किन गरेनन् भनेर असन्तुष्टि मात्रै पोखेर बसिरहनु भएको राजामाथि चाहिँ यो कालो मुसो दलिया हो। यो अहिलेको आन्दोलनमा मुस्न हुँदैन थियो। यो अहिलेको आन्दोलनमा राजाको कुरा गर्नु भनेको राजालाई कालो मुसो दल्ने कुरा हो। यो राजाभन्दा बढी राजावादीहरूको कुरा हो यो, है। किन हो भने राजाको चरित्र त स्वाभाविक रूपमा निरङ्कुश पञ्चायती व्यवस्थापछि संवैधानिक राज संस्थाको समयमा राजालाई संवैधानिक राज संस्थाको अभ्यास गरेर गएको भए त हुन्थ्यो नि त। तर यही अहिलेका पूर्व राजा ज्ञानेन्द्र हुन् नि दलहरूमाथि प्रतिबन्ध लाउने, प्रतिगमनकारी सत्ता त उनले 2 पल्ट चलाएको हो नि। पहिलो 2058 जेठ 22 गतेबाट, होइन, उनी राजा हुनु पर्यो, त्यो स्वाभाविक थियो भनौँ। अर्को 2059 असोज 18 गतेबाट शेरबहादुर देउवाले कारबाही गरेपछि, अर्को 61 माघ 19 पछि, होइन। इनकेस यी राजनीतिक सङ्घर्ष गरेर आएका, प्रजातान्त्रिक लडाइँ लडेर आएकाहरू, एक किसिमको चाहिँ कम्युनिस्ट सत्ता स्थापना गर्न लागेकाहरू जो छन्,
विशेष गरी पुष्पलालको स्कुलिङ र मालेको स्कुलिङबाट आएकाहरू उनीहरूले कुनै कारणवश मानम ल राजाले चाहिँ ज्ञानेन्द्रले तिमीहरूका मुद्दाहरू सबै हल हुन्छन् मेरो राज संस्था ल्याइदेऊ भनेका भए यिनले त पछि के गर्छन् ज्ञानेन्द्र शक्ति भएपछि प्रचण्ड केपी ओली शेरबहादुर देउवालाई त छोड्लान् त्योभन्दा पछिका चाहिँ दलीय व्यवस्थालाई अन्त्य गर्ने यिनको चरित्र हुन्छ त्यो राज संस्थाको चरित्र हो त्यो नेपालमा देखिएको कुरा हो नि त्यसकारण सधैँभरि चाहिँ एउटा पिलो रहने गरी ज्ञानेन्द्रको सत्ता राज संस्था यी दलहरूले बिउतछन् जस्तो मलाई लाग्दैन यदि त्यो अवस्था सिर्जना हुन्छ भने नेपालको त आफ्नो शक्ति नभइकन छिमेकी शक्ति मुख्य गरी देखिन्छ अन्तर्राष्ट्रिय शक्ति नै चाहिन्छ र दलहरू बाध्यकारी राजा ल्याउनलाई बाध्यकारी कहाँ हुन्छन् भन्दा मलाई जहाँसम्म लाग्छ 2+1 भन्छौँ चीन र भारत संयुक्त रूपमा सहमति नभइकन ज्ञानेन्द्र आउन सक्दैनन् राज संस्था बिउतन सक्दैनन् त्यो चाहिँ छिमेक राष्ट्रहरूको वातावरणले मात्रै राज संस्था आउन सक्छ मलाई लाग्छ यसमा दलहरू यो अभ्यासमा छन् र छिमेक राष्ट्रलाई पनि एउटा राजासँग चाहिँ सहमति गर्नुभन्दा दलहरूसँग किन उनी राष्ट्रको त नेपाल स्वार्थ हुने हो चीनको नेपालमा आफ्नो स्वार्थ हुन्छ भारतको आफ्नो स्वार्थ अमेरिकाको आफ्नो स्वार्थ त्यो स्वार्थ पुरा गर्नलाई दल सजिलो हुन्छ अघि भनेको जस्तै दलहरूलाई धोका दिने आफू चाहिँ महाराजा बन्ने चरित्रका भएको र उनीहरू कम्युनिस्ट सत्ता सम्भवतः चीनले नेपालमा चिनिया मोडलको कम्युनिस्ट सत्ता स्थापना गर्न चाहन्छ भारतले चाहिँ संसदीय व्यवस्था स्थापना गर्न चाहन्छ अनि राजालाई चाहिँ छिमेक राष्ट्रले त्यो शर्तमा ल्याउन दिन्छन् जस्तो मलाई लाग्दैन त्यो वातावरण लाग्दैन त्यो सिनेरियो देखिँदैन पनि एक अर्को नेपाली जनताले पनि राजा किन ल्याउने भन्ने प्रश्न स्वाभाविक रूपमा अहिले छ राजा ल्याएर के अहिलेको समस्या हल हुन्छ त 80 लाखभन्दा बढी युवा शक्ति नेपालमा चाहिँ फर्काउने कार्यक्रमहरू छ त किसानका मुद्दा सम्बोधन हुन्छ यो गरिबीको चाहिँ जो अहिले नेपाल अर्थतन्त्रमा चाहिँ चुरुलुम्मै डुब्यो यो एकैचोटि चाहिँ कायाप्लट हुन्छ त भन्दा देश र जनताको समृद्धिको आधार अबको राज संस्थाले त कसरी गर्छ भन्ने प्रश्न स्वाभाविक भएको हुनाले यो राजाभन्दा बढी राजावादीहरू जो सडकमा उफ्रिया छन् र उनीहरूको चाहिँ एउटा व्यक्तित्व पनि बाहिर देखिँदैन अहिले राजा आऊ देश बचाऊ भन्नेहरूको व्यक्तित्व कसको देखिन्छ जनताले विश्वास गर्ने कोही पनि त्यस्तो व्यक्तित्वहरू त देखिँदैन अनि नदेखिँदै पनि त्यसलाई हाउगुजी बनाएर दलहरूले त्यो गन्जागोल त यिनै दलहरूले सिर्जना गरे भन्ने अघि हामीले अघिल्लो संवादमा हामीले त्यो कुरालाई जोड्यौँ काहीँ न काहीँ यहाँनिर एकले अर्कालाई बोक्ने र गन्जागोल पार्ने र निकास खोज्ने आफ्नो सङ्कटको निकास खोज्ने प्रयत्न अनुरूप यी खेल भइराखेका छन् भन्ने खालको कुरालाई हामीले आधार मान्ने हो भने कसरी सम्बोधन हुन्छ त अब कसरी एडजस्ट गर्छन् दलहरूले भन्ने मैले यही अहिले हामीले 3टा मोडल त्यो 3टा मोडलमा जानको निमित्त चाहिँ अब यी दलबाटै राजा आऊ देश बचाऊ भन्न लगाएको पनि हुनसक्छ यहाँ त अहिले ताप्के तातेको होइन नि बिड तातेको ताप्केलाई मतलब छैन ताप्के नतातिकन त खाना पाक्दैन नि अहिले भइरहेको त त्यही हो नि होइन जनताको अपेक्षा छ जनताको अपेक्षा के छ भने म पनि मध्यपश्चिम र पश्चिमाञ्चल भ्रमणमा गएर आउँदाखेरि सोधेको के हो भने राजाले सम्बोधन गरेर जनताको चाहिँ जो अपेक्षा थियो पहिलादेखिको अब चाहिँ हामी गल्ती गर्दैनौँ पहिलाको जस्तो राज संस्थाको समय जस्तो गल्ती हुँदैन म 61 माघ 19 घटाउँदिनँ र तपाईँहरूको इच्छा आकाङ्क्षा के छ तपाईँहरूको गरिबी निर्मूलीकरणको लागि म काम गर्छु भनेर सम्बोधन गरेर आउने हो भने हामी राजा मान्न सक्छौँ भन्ने प्रतिक्रिया छ तर राजालाई पहिलादेखि नै त्यो भनेको पनि हो राजाले सम्बोधन गरेर आउनुपर्छ भनेको पनि हो र अहिले पनि भनिन्छ पर्सि पूर्व राजा ज्ञानेन्द्रले झापामै या त्यहाँबाट फर्केर आइसकेपछि चाहिँ त्यो कुनै न कुनै रूपमा आन्दोलनलाई समर्थन भएको उनले भन्छन् भनेर भनिन्छ तर त्यो भन्छन् भन्दैनन् त्यो भएपछि हामी फेरि समीक्षा गरौँ होला त्यो भयो भने त एउटा चित्र देखिहालिन्छ हो जस्तो दुर्गा परसाईको काठमाडौँमा चलेको आन्दोलनलाई 9 गते झापाबाट राजाले समर्थन छ भनिदिए भने त एउटा चित्र प्रष्ट भइहाल्यो देखिएला तर अब त्यहाँ के भन्छन् भन्ने कुरा भइसकेपछि हामी फेरि छलफल गरौँला त्यो एउटा पाटो छलफलको पछि हामी कुराकानी गरौँला तर मलाई एउटा कुरा बताइदिनुहुन्छ ब्रह्माण्डजी अब जे भए पनि निराश जनताको शक्तिलाई दुर्गा परसाईले नेतृत्व गर्न खोजिराखेका छन् एक खालको निराश जनताको आक्रोशलाई रवि लामिछानेले मतमा परिणत गरेर राजनीतिक शक्तिको रूपमा स्थापित भए निराश जनताको शक्तिलाई आन्दोलनमा परिणत गर्ने प्रयत्नमा दुर्गा परसाई लागेका छन् र उनी एक हदसम्म सफल भए भन्ने कुरा देखिन्छ
अहिलेको आन्दोलन आजको आन्दोलनलाई हेर्दा पनि त्यो देखिन्छ, त्यहाँ भएको उपस्थितिलाई हेर्दा पनि त्यो देखिन्छ र सरकारले सिर्जना गरेको त्रास, सरकारको जुन डरछेरुवापन सरकारले देखायो त्यसले पनि त्यो निराश जनताको आक्रोशलाई उनले आन्दोलनमा बदल्दैछन् भन्ने कुराको सङ्केत चाहिँ देखिन्छ। अब तपाईँले भने जस्तो अघिका निकासहरूभित्र निराश जनताले चित्त बुझाउलान्, चित्त बुझाउने ठाउँ हुन्छ भन्ने कुरा प्रश्न छ क्या, बताउनुहोस् त। बिल्कुल, एकदम सबभन्दा मूल कुरा, घाँटी कुरा यही हो। जुन चरित्रले चाहिँ जनतालाई आर्थिक रूपमा ध्वस्त बनायो, श्रम गर्ने वातावरण बनाएन, विदेश जान बढी बाध्य, जे गर्नलाई नि बाहिरै, अब वार्ताको लागि एक खाना नि बाहिरै जानुपर्ने जो बाध्यकारी बनायो त्यो त अपेक्षा पुरा हुँदैन। अब दुर्गा प्रसाईजीको आन्दोलन के हो त भन्दा अहिलेलाई त्यो नागरिकहरू दुर्गा प्रसाईजीसँग चाहिँ के भनिरहनु भएछ भने जे होस् होस्। अब रवि लामिछानेलाई विश्वास गरियो, रवि लामिछाने फसे सरकारमा होइन। अब बालेनजी एउटा महानगरपालिका हुनुहुन्छ, उहाँ प्रति अहिले बराबर जसो धेरै विरोध पनि छैन, धेरै समर्थन पनि छैन। अहिले हर्कजी अलिक थन्किनु भएको छ। अहिले गोपी हमालजी चाहिँ बरु जनताको त्यो मागसँग समर्पित भएर आउनु भएको छ। जस्तो अहिले फुलमा गरेको निर्णयहरू या अलिकति राष्ट्रिय स्तरको कार्यक्रम दिनुपर्छ भन्ने तरिकाले गोपी हमालजी उहाँहरू राजनीतिक पार्टीमा हुनुहुन्न। अब दुर्गा प्रसाईजी उहाँले जुन मुद्दा बोलिदिनु भएको छ, कम्तीमा कोही नभइसकेपछि जनता दुर्गा प्रसाईप्रति बढी आशावादी नभए पनि उहाँले उठाएको मुद्दा ठिक छ भनेर उहाँलाई साथ दिएको स्थिति हो। तर यसको गम्भीर मेसेज चाहिँ के हो भने हामी जस्तो नयाँ पार्टीहरू जो हामी अग्रगामी कदमका छौँ, अहिले पछिल्लो चरण नयाँ राजनीति गर्न खोजिरहनु भएकोहरू जो हुनुहुन्छ, उहाँहरू सबैलाई मेसेज के हो भने यी दल र अहिलेका नेताबाट कदापि हुँदैन, यो संविधानबाट कदापि हुँदैन। यो संविधान भनेको अहिलेको राज्य प्रणालीबाट यो कदापि नेपाली जनताको चाहिँ मुक्ति सम्भव छैन। नयाँ आउने जनताको मुद्दालाई सम्बोधन गरेर आउने नयाँ पार्टीहरूको लागि चाहिँ जनता जहिले पनि तयार भन्ने चाहिँ अहिलेको दुर्गा प्रसाईजीको आन्दोलन र सरकार आत्तिएको देखेर है, सरकार आत्तिएको देखेर चाहिँ पुष्टि गर्छ। त्यो चाहिँ हाम्रो लागि एउटा ठुलो मेसेज हो, हाम्रो लागि एउटा अवसर हो अबको लागि। ठिक छ प्रबन्धजी, अब यी अवसरहरूभित्र तपाईँहरूले कसरी आफूलाई वैकल्पिक शक्तिको रूपमा स्थापित गर्ने आन्दोलनलाई या अभियानलाई कसरी अगाडि बढाउनुहुन्छ र तपाईँले देखेको समाधान निकास, अब नेपालको राजनीतिमा नेपालको राजनीतिक समस्या हल गर्ने निकास के हो, जनताले कसरी सोच्नुपर्छ बताउनुहोस् त। अहिले हामीले जनतालाई भनिरहेको यही हो। हामीले भनेको के हो भने नेपालको मूल समस्या भनेको यो संविधान हो, यो संविधान हो। यो संविधान भनेको राज्य प्रणाली भनेपछि अबको शासकीय स्वरूप कस्तो सो त प्रश्न उठ्यो र हामीले के भनेका छौँ भने न अब राजतन्त्र अथवा राप्रपाले भनेको जस्तो न अब संवैधानिक राज संस्था, न अब राष्ट्रपतीय प्रणाली। हामीले भनेको चाहिँ एउटा नयाँ राज्य प्रणालीको कन्सेप्ट कस्तो छ भने अब राष्ट्राध्यक्ष प्रणालीमा हामी जानुपर्छ र त्यो राष्ट्राध्यक्ष भनेको विशेष अधिकार सहितको संवैधानिक होइन र ती राष्ट्राध्यक्ष संसदबाट चुनिने राष्ट्राध्यक्ष र राष्ट्राध्यक्ष एउटा जात विशेष र दरबार विशेषमा जन्मेको आधारमा राष्ट्राध्यक्ष हुने होइन। तराईको चौधरी अथवा हिमालको शेर्पासम्म जो कोही पनि राष्ट्रले उपयुक्त मानेको व्यक्ति राष्ट्राध्यक्ष हुन पाउने पद्धतिमा हामी पुग्नुपर्छ भनेका छौँ, नम्बर 1। दोस्रो, अबको नयाँ शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ, नम्बर 2। अर्को, हामीले शासकीय स्वरूपमा अहिले जो सङ्घीयताको हामीले व्यापक आलोचना गरिरहेका छौँ, यसले आर्थिक मार बढाएको छ, आर्थिक मारमा हामीलाई लिएर गयो। यो प्रतिनिधि सभालाई हामीले छुट्याउनुपर्छ र प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईटा बनाउनु हुँदैन। जनप्रतिनिधि सभा एउटै भए पुग्छ। जनसङ्ख्या र भूगोलको आधारमा 2.5 देखि 3 लाख बराबर अथवा अहिले चाहिँ मोटामोटी एक जिल्ला बराबर एकजना सांसद, बढीमा 125 जनाको जनप्रतिनिधि सभा एउटा र त्यसमा चुनिन नपर्ने गरी प्रतिनिधित्व गर्ने गरी चाहिँ हाम्रो चाहिँ सनातनी धर्म संस्कार संस्कृतिका गुरुहरू जो हुनुहुन्छ हैन, राई लिम्बू सभ्यताका गुरु एकजना, हिन्दू सभ्यताका एकजना, बुद्धिस्ट एकजना, सनातनी हाम्रो, तिनका प्रतिनिधि सहितको 125 जनाको प्रतिनिधि सभा एउटा र राष्ट्रिय सभा। मूल कुरा यसलाई अलिकति विशेष ध्यान दिनु होला है।
आम दर्शकहरूले यो नयाँ प्रणाली भएको हुनाले यो राष्ट्रिय सभालाई चाहिँ हामीले बुद्धिजीवी परिषदको रूपमा चाहिँ ल्याउनुपर्छ नयाँ राज्य प्रणालीमा, राष्ट्राध्यक्षात्मक नयाँ राज्य प्रणालीमा। अहिले हामीले जसलाई बुद्धिजीवी विज्ञ भनिरहेका छौँ नि, हामी विश्लेषक ज्ञानी महापुरुष भनिरहेका छौँ एक हिसाबले, अबको नयाँ राज्य प्रणालीमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री मात्र विषय विज्ञ मन्त्री हुने हो, सांसदहरू त नीति निर्माण मात्रै गर्ने हो, कानुन बनाउने हो नि। र कूटनीतिक नियोगका प्रतिनिधिदेखि संवैधानिक अङ्गका आयुक्तहरू निर्माण बनाउँदाखेरि चाहिँ बुद्धिजीवी परिषदबाट बनाउनु पर्छ। र बुद्धिजीवी परिषद जो राष्ट्रिय सभालाई बुद्धिजीवी परिषदमा कसरी बनाउने त भन्दा निश्चित मापदण्डको आधारमा, जसरी लोकसेवा आयोगले एउटा कर्मचारी बन्न योग्य भनेर जाँच लिन्छ नि, अब तार्किक मात्रै होइन, काम गरेको आधारमा मात्रै होइन, राष्ट्रिय बुद्धिजीवी परिषदको चाहिँ सदस्य बन्नको लागि चाहिँ निश्चित मापदण्ड जाँच पास गरेपछि चाहिँ अनि त्यसको सदस्य बन्न पाउने र त्यो बुद्धिजीवी परिषदबाट मात्रै अब राजदूत, संवैधानिक अङ्गका प्रमुखहरू र मन्त्रीहरू बन्न पाउने नयाँ व्यवस्था, यो नयाँ राज्य प्रणाली। सँगै हामीले के भनेका छौँ भने आजसम्म हेर्दाखेरि राजतन्त्रका सबै राजाहरू गलत त देखिँदैनन्। जस्तो पृथ्वीनारायण शाह, महेन्द्र शाह र वीरेन्द्रमाथि सिधा प्रश्न उठाउन सकिँदैन होइन। र पहिलाको आंशिक रूपमा राजाहरू स्वेच्छाचारी भए, अहिलेका दलहरू अराजक भए, अहिलेको परिस्थिति। र यो दुईटैलाई कमान्ड कन्ट्रोल गर्नलाई अबको नयाँ संविधानमा सर्वोच्च आयोगको कन्सेप्ट जो छ, जो विदेशमा सफल राष्ट्रहरू जो छन्, आज चरम विकासको चरम चुलीमा पुगेका राष्ट्रहरूमा एम्बुड्सम्यान सिस्टम जो छ, त्यसलाई हामीले नेपालमा सर्वोच्च आयोग, राज्यको पहिलो अङ्ग सर्वोच्च आयोग, जसले राष्ट्राध्यक्षदेखि निर्वाचित तल्लो तहको वडा सदस्यसम्म र निजी क्षेत्रको सङ्घ संस्थासम्म पनि ऐन कानुन विपरीत कार्य गरेमा दण्ड सजायसहित नियमन, निरीक्षण र सुपरिवेक्षण गर्ने संस्था। उदाहरणको निमित्त हामीले अहिले नयाँ राष्ट्राध्यक्षात्मक प्रणाली जो भनिरहेका छौँ, उदाहरणको निमित्त क्याबिनेटले रिगललाई जो आम माफी दिने गर्यो, यो त कानुन विपरीत रहेछ नि त होइन। अदालतले त भन्यो कानुन विपरीत, संविधानभन्दा विपरीत रहेछ। यदि सर्वोच्च आयोग हुन्थ्यो भने अहिलेको क्याबिनेटलाई कारवाही गर्न सक्थ्यो, या त प्रधानमन्त्रीले क्षमा माग्नु पर्थ्यो, अब यस्ता गर्दिनँ, संविधान विपरीत काम गर्दिनँ भन्न पर्थ्यो, या राष्ट्राध्यक्षले गल्ती गरेछन् भने राष्ट्राध्यक्षलाई फेरेर अर्को राष्ट्राध्यक्ष नियुक्त गर्ने त्यो सर्वोच्च आयोगले गर्थ्यो। अर्को प्रधानमन्त्री समेत फेर्ने अधिकार चाहिँ त्यो सर्वोच्च आयोग जो हामीले भन्छौँ नयाँ राज्य प्रणाली, यो किसिमको हामीले चाहिँ नेपालको नयाँ राज्य प्रणाली भनेका छौँ, जहाँ एक किसिमको जनताको डिक्टेटर, जनताको पूर्ण अधिकार र यसमा जनजीविकादेखि उत्पादनदेखि राष्ट्रिय नीति, मूलतः हामीले नेपालको चाहिँ राष्ट्रिय नीति भनेर कम्तीमा नेपालको 20 वर्षको खाका प्रस्तुत गर्नुपर्छ। र नेपालको निर्माण आधार के हो, अब नेपालको यो व्यवस्था अथवा यो संविधानपछि नेपालले कसरी निकास पाउँछ त, निकास पाउने आधार के। जसरी पहिला गल्ती के भयो भने 2046 सालको आन्दोलन बहुदलीय प्रतिस्पर्धाको लागि भएको रहेछ नि, तर बहुदलीय प्रतिस्पर्धा हुने बित्तिकै नेपाल र नेपाली जनताको विकास हुन्छ भन्ने आधार त ठोस थिएन। त्यसै गरी माओवादी जनयुद्धमा जनताको संविधान जनताले लेखेपछि ठिक हुन्छ भनियो, तर त्यो जनताको संविधान जनताले लेख्ने भनेको के लेखिन्छ भन्ने कुरा भएन नि, जसको परिणाम आज नेपाल झन् अहिले उठेको प्रश्न त योभन्दा त पहिलाका राजतन्त्रै ठिक थियो भन्ने अवस्थामा पुग्यो। त्यो परिवर्तन पछिको अवस्था ग्यारेन्टी भएन के। हामीले भनेको चाहिँ अबको परिवर्तन पछिको ग्यारेन्टी अहिले नै सैद्धान्तिक रूपमा सहमति हौँ। यो चाहिँ वैकल्पिक राजनीति भनेको देशको मुद्दा हो, जनताले निकास पाउने मुद्दा हो। वैदेशिक शक्तिले नेपालमा स्थान नपाउने मुद्दा के हो भन्दा हामी सैद्धान्तिक, वैचारिक र अबको आर्थिक, राजनीतिक, सामाजिक अवस्था रूपान्तरणको ग्यारेन्टी चाहिँ सैद्धान्तिक रूपमा गरौँ भन्ने चाहिँ हाम्रो वैकल्पिक मुद्दा सहितको प्रस्ताव, जसलाई हामीले चाहिँ नयाँ शासन व्यवस्था, नयाँ राज्य प्रणाली एक अवधारणा भनेर अहिले चाहिँ बहसको निमित्त जनतामा लिएर गएका हो, त्यो लिएर गइरहेका छौँ। हस् ब्रह्माण्डजी, आफ्नो दृष्टिकोणसहित विकल्प के हो, नयाँ वैकल्पिक शक्तिका निर्माणका आधारहरू र तपाईँको अभियानहरू के हुन् भन्ने कुरालाई पनि जोडेर र सँगसँगै अहिलेको जल्दो बल्दो घटनाक्रम के हो यो
राजनीति कता जान खोजिराखेको हो र अहिलेको परिस्थिति र आन्दोलन के हो, यी विषयहरू कसरी सम्बोधन हुन्छन् भन्ने कोणबाट केन्द्रित रहेर तपाईँसँग कुराकानी गर्ने धेरै लामो समयपछि यो सन्दर्भ जुरेको छ। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। यति भन्दै अन्तिममा चाहिँ मैले फोन नम्बर छोड्ने अनुमति मागेँ। यो नयाँ कन्सेप्ट भएको हुनाले आदरणीय दर्शकहरूले चाहिँ तल हामीलाई सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो सम्पर्क काठमाडौँ महानगरपालिका वडा नम्बर 3 टिचिङ रोडमा हाम्रो कार्यालय रहेको छ र त्यहाँको सम्पर्क 98 082 11 898 मा यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। बाँकी हामी निराश हुनुपर्ने कारण छैन। खराब राजनीतिक नेतृत्वहरूले के गरे हामीले बिहोरिसक्यौँ, खराब के भयो भन्नु पर्दैन। अब राम्रो के गर्ने भन्ने विषयमा चाहिँ तपाईँ हामी निरन्तर संवादमा अगाडि बढौँ र मिडियाका साथीहरूले पनि अबको राम्रो के हुन्छ भन्ने कुरालाई चाहिँ बढी प्राथमिकता दिनु होला भन्दै धन्यवाद। यहाँ धन्यवाद। हस्।